हामी देवताहरूलाई नमस्कार गर्छौं। उनीहरू विधाताका वशमा छन्। हामी ब्रह्मा विष्णु आदिलाई नमस्कार गर्छौं। उनीहरू पनि कर्मानुसारै फल दिन्छन्। यदि कर्मानुसार नै फल मिल्छ भने किन देवताहरूलाई नमस्कार गर्ने? म त कर्मलाई नै नमस्कार गर्छु, जसबाट सिद्ध हुन्छ कि सबैभन्दा ठूलो देवता र सर्वोत्तम पूजा सत्कर्म नै हो। अर्थात् भगवानलाई देखावटी उपासना गर्नुभन्दा बढी असल कर्म गर्नुपर्छ। असल कर्म गर्नु नै सही अर्थमा ईश्वरको पूजा गर्नु हो। असल कर्म गर्नु नै सही अर्थमा ईश्वरको पूजा गर्नु हो। नमस्यामो देवान् ननु हतविदेस्तेऽपि वशगा विधिर्वन्द्यस्सोऽपि प्रतिनियतकर्मैकफलदः फलं कर्मायत्तं किममरगणैः किञ्च विधिना नमस्तत्कर्मभ्यो विधिरपि न एभ्यः प्रभवति। भर्तृहरिशतकम्।